ओम शान्ति। बाबाको आजको महावाणी 2079 साउन 14 गते शनिबार, तदनुसार 23/7/2022। बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, यो पुरानो दुनियाँ, पुरानो शरीरमा केही आनन्द छैन। त्यसैले यसबाट जीवन छँदै मरेर बाबाको बन, सच्चा पुतली बन। दुनियाँ पनि पुरानो हो, शरीर पनि पुरानो हो। पुरानो चिजमा आनन्द हुँदैन, सुख र खुसी हुँदैन। त्यसैले यसबाट जीवन छँदैमा मर भन्नुहुन्छ बाबा। मरेर बाबाको बन र सच्चा सच्चा पुतलीहरू बन। प्रश्न आजको, सङ्गम युगको फेसन कुन चाहिँ हो? उत्तर, यो सङ्गममा नै तिमी बच्चाहरू यहाँ बसी बसी आफ्नो घर वैकुण्ठको घुमफिर गरेर आउँछौ। यो सङ्गम युगको नै फेसन हो। सूक्ष्म वतनको रहस्य पनि अहिले नै खुल्छ। यस्तो किसिमको नयाँ फेसन जो सङ्गम युगमा नै चल्छ, त्यो भनेको हामी यहाँ बसी बसी छौँ त सङ्गम युगमा, तर यहाँ बसेर पनि मनबाट र बुद्धिबाट सतयुगी दुनियाँ, स्वर्ग अर्थात् वैकुण्ठमा घुमेर आउँछौँ, भ्रमण गर्छौँ। यो यहीँको फेसन हो र जुन मुख्य छ सूक्ष्म वतनको रहस्य, त्यो पनि अहिले नै जान्दछौँ हामी। त्यसैले भन्नुहुन्छ बाबा, यी दुवै कुराहरू सङ्गम युगका नै फेसन हुन्। प्रश्न आजको, कुन विधिले गरिबी वा दुःखलाई सहजै बिर्सन सक्छौँ? उत्तर, अशरीरी बन्ने अभ्यास गर्यौँ भने गरिबी वा दुःख सबै बिर्सिन्छौँ। गरिब बच्चाहरूको पासमा नै बाबा आउनुहुन्छ धनवान बनाउन। गरिब बच्चाले नै बाबाको गोद लिन्छन्। यस्तो विधिले गरिबी वा दुःखलाई हामी सजिलै बिर्सिन्छौँ। त्यो विधि भनेको अशरीरीपनाको अभ्यास हो। जति जति अशरीरी बन्छौँ, त्यति नै गरिबी र दुःख सबै बिर्सिँदै जान्छौँ। गरिब बच्चाहरूको साथमा नै, उनीहरूसँग नै बाबा मिल्न आउनुहुन्छ, गरिब बच्चालाई धनवान बनाउन। र गरिब बच्चाहरूले नै बाबाको गोद लिन्छन्, उनीहरू नै बाबाको बन्छन्। गीत छ आज, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया सारी मर जाने के लिए। दुनियाँमा जे जति छ प्रीत, सबै अन्त्यमा मर्नकै लागि हो। त्यसैले बाबा भन्नुहुन्छ, ओम शान्ति। आत्माहरूको प्रीत बन्छ आफ्नो पारलौकिक पिता परम पिता परमात्मासँग। तर यहाँको जुन प्रीत छ, यो प्रीत आत्माको प्रीत परमात्मासँग हो। जान्दछन् बाबाले हामीलाई यहाँबाट लैजानुहुन्छ। कसैको आत्माले शरीर छोडेर जान लागेमा बचाउने कोसिस गर्छन्। जसरी सावित्री सत्यवानको कथा बताउँछन्, उनी आत्माको पछि कति लागिन् फेरि शरीरमा आओस् भनेर। कथा सावित्री सत्यवानको अन्त्यमा गइसकेको आत्मालाई पनि फिर्ता लिनको लागि, फेरि जगाउनको लागि कति मेहनत गरिन् सावित्रीले। त्यसैले भन्नुहुन्छ बाबा, तर उनमा ज्ञान त थिएन, तिमीमा ज्ञान छ। हामी हरेकको प्रीत बनी छ उहाँ परमपिता परमात्मासँग। सावित्रीको प्रीत सत्यवानसँग थियो। त्यसैले मरिसकेको सत्यवानलाई पनि फेरि जगाउने कोसिस गर्नुभएको थियो। उहाँले फेरि जगाएर फिर्ता ल्याउनु भएको थियो। त्यस्तै प्रकारले हामी हरेक आत्माको प्रीत पनि एक पिता परमात्मासँग छ। तर यो प्रीत किन बनेको छ त? बाबा भन्नुहुन्छ, मर्नको लागि। त्यहाँ त जगाउने कोसिस गरिन्छ, कोही गयो भने पनि बोलाउने फर्काउने कोसिस गरिन्छ। तर यहाँको जुन प्रीत छ आत्मा र परमात्माको, यो प्रीत वास्तवमा मर्नको लागि हो। बाबासँगको यो प्रीत त धेरै राम्रो छ। आत्माहरूले आधा कल्प भक्ति मार्गमा ठक्कर खान्छन्, हामी आफ्नो शान्तिधाम घरमा जाउँ भनेर। हो पनि अवश्य, सत्य पनि यही हो। बाबा पनि भन्नुहुन्छ, अशरीरी बन, मर। अशरीरी बन्नु अर्थात् मर्नु हो। आत्मा शरीरबाट अलग भयो भने त्यसलाई मरेको भनिन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ अथवा यो बन्धनबाट मर, अर्थात् मेरो बन। यो पुरानो दुनियाँ, पुरानो शरीरमा कुनै आनन्द छैन,
शरीर पनि पुरानो हो, दुनियाँ पनि पुरानो हो, कहीँ कतै आनन्द छैन। यो त धेरै फोहोरी दुनियाँ हो, वास्तवमा रौरव नर्क हो यो। तिमी बच्चाहरूलाई भन्नुहुन्छ, अब मेरो बन, म आएको छु सुखधाममा लैजान, जहाँ दुःखको नाम रहँदैन। त्यसैले खुसीले पुतली बन। त्यसैले बाबा भन्नुहुन्छ, खुसी खुसीले परवाना बन, पुतली बन। पुतलीहरू खुसीले आउँछन् नि उड्दै उड्दै, जहाँ जहाँ उज्यालो, जहाँ जहाँ बत्ती बलेको देखिन्छ, त्यहीँ त्यहीँ पुतलीहरू सबै उड्दै उड्दै खुसी खुसीले आउँछन्। कुनै यस्ता पुतली हुन्छन्, दीपक बलेपछि जन्मिन्छन्, दीपक निप्छ अनि मर्छन्। दीपमालामा थुप्रै साना साना पुतली हरियो रङ्गका आउँछन्, बत्तीमाथि आसक्त हुन्छन्, बत्तीमा जानासाथ मर्छन्। अब बाबा त महाज्योति हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी पनि पुतली जस्तै आसक्त बन। तिमी त चैतन्य मनुष्य हौ। जति पनि देहका बन्धन छन् तिनलाई जीवन छँदै छोड, आफूलाई आत्मा सम्झिएर मसँग योग लगाऊ। खुसीमा रह्यो भने यो शरीरको भान छुट्छ। म आत्मा यो दुनियाँलाई छोडेर आफ्नो घर जान्छु। यो दुनियाँ अब कुनै कामको छैन, यससँग दिल नलगाऊ। यो दुनियाँमा धेरै गरिब छन्। संसार नै गरिबीको दुनियाँ हो, त्यसैले गरिब नै दुखी हुन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब अशरीरी बन। हामी आत्मा त्यहाँ शान्तिधाममा रहनेहरू हौँ। अहिले त त्यो शान्तिधाममा कोही जान सक्दैन जबसम्म पवित्र बन्दैनन्। यति बेला सबैका पङ्ख टुटेका छन्। सबैभन्दा बढी उनीहरूको टुटेको छ जसले आफूलाई भगवान मानेर बसेका छन्। उनीहरूको पङ्ख टुटेको छ जसले आफूलाई स्वयं भगवान सर्वेसर्वा ठानेर बसेका छन्। त्यसैले उनीहरूले कहाँ लैजान्छन्? बाबा बताउनुहुन्छ, स्वयं नै जान सक्दैनन् भने तिम्रो सद्गति कसरी गर्छन्? त्यसैले भगवानले भन्नुभएको छ, यी साधुहरूको पनि मैले उद्धार गर्नु छ। केवल उनीहरूले सम्झन्छन् कृष्ण भगवानुवाच, तर हो शिव भगवानुवाच। शिव हुनुहुन्छ नै अशरीरी, अवश्य प्रजापिता ब्रह्माको मुखद्वारा नै सम्झाउनुहुन्छ। मनुष्यहरूको रचना प्रजापिता ब्रह्माद्वारा हुन्छ, यो त सबैले मान्दछन् वर्षा दिनको लागि। बाबा बताउनुहुन्छ, यो त सबैले मान्दछन्, कसैसँग पनि सोध, उनीहरूलाई महसुस होस् वास्तवमा पिताले बच्चाहरूलाई किन रच्छन्। पिताले बच्चाहरूलाई किन रच्छन् त सोध भन्नुहुन्छ बाबा। पिताले रच्छन् वर्षा दिनको लागि, आफ्नो प्रपर्टी आफूसँग भएको सारा वर्षा बच्चाहरूलाई ट्रान्सफर गर्नको लागि। बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूलाई रच्नु भएको छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ, स्वर्गको मालिक बनाउनको लागि बाबा आउनुहुन्छ, दुनियाँलाई परिवर्तन गर्न, नर्कलाई स्वर्ग बनाउन, मनुष्य सृष्टिलाई दैवी सृष्टि बनाउन, त्यही सुख दिन बाबा आउनुहुन्छ नि। हुन त मनुष्य यहाँ पदमपति छन्, महल आदि छन्, तर तिमीले जुन पढाइ पढ्छौ त्यसबाट तिमीले उच्च पद पाउँछौ। जिस्मानी पढाइ पढ्नेले सम्झन्छन्, हामी वकिल बन्छौँ, हामी आइएएस बन्छौँ। तिम्रो बुद्धिमा छ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ विश्वको मालिक बनाउनको लागि। यो कति उच्च पद छ, त्यो पनि तिमी 21 जन्म कहिल्यै रोगी बन्दैनौ। यस्तो किसिमको पढाइ बाबा पढाउनुहुन्छ, जुन पढाइले आत्मा निरोगी बन्छ, कहिले रोगी बन्दैन। अकालमा मृत्यु हुँदैन, तर कसको मृत्यु हुँदैन त अकालमा? को चाहिँ रोगी बन्दैनन् त भन्दा जुन पुतलीले बाबालाई आफ्नो बनाउँछन् उनीहरूको नै हो। बाबाको गोद लिन्छन्। धनवानले त गरिबको गोद लिँदैनन्, गरिबका बच्चाले धनवानको गोद लिन्छन्। अहिले त सबै बिल्कुल गरिब छन्। तिमीलाई थाहा छ, यी महल आदि सबै खतम हुन्छन्, माटोमा मिल्छन्। हामी नै विश्वको मालिक बन्नेछौँ। मालिक थियौँ, अहिले छैनौँ, फेरि बन्छौँ। सारा सृष्टिको मालिक अरू कोही बन्दैन। सारा सृष्टिको मालिक केवल
तिनै आत्मा जसले बाबालाई आफ्नो सर्वस्व बनाएका छन् उनीहरू नै भन्छन्, अरू कोही पनि भन्दैनन्। तिमी सारा विश्वको मालिक बन्छौ 21 जन्मको लागि। सुख त सबैको लागि हुन्छ, यहाँ त अल्प आयुमा नै मर्छन्। धेरै यस्ता पनि हुन्छन् जो राजा कहाँ जन्म लिन साथ मर्छन्। रजाई मानौ जन्म लिँदासम्म मात्र मिल्यो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यहाँ हामी बसेका छौँ बेहद बाबाको सम्मुख। आत्माले शरीर धारण गरेर पाठ खेलिरहन्छ। अहिले जान्दछौँ हाम्रो आत्मामा बाबा आउनु भएको छ, पुरानो बन्धनबाट छुटाएर नयाँ सम्बन्धमा जोड्नको लागि। यथार्थमा तिमी सूक्ष्म वतन वैकुण्ठ आदिमा जान्छौ, मिल्छौ, झुल्छौ। तिम्रो सम्बन्ध भएको छ बेहदको। यो कस्तो राम्रो फेसन छ, आफ्नो घर जान सक्छौ। मीराको पनि वैकुण्ठ घर थियो नि, चाहन्थिन् वैकुण्ठ जाउँ। यहाँको घर होइन, यहाँ त बिल्कुल गरिब छन्। केही पनि तिम्रो पासमा छैन। विष्णुपुरी हाम्रो धेरै उच्च देश हो। बाबा भन्नुहुन्छ उच्च देश हो विष्णुपुरी। सुनको विश्व थियो, अहिले छैन। जब थियो त्यसको महिमा गर्छन्। अहिले त सुनको के हालत भएको छ, गहना आदि सबै लैजान्छन्। बिचराहरूले लुकाएर राख्छन्, कतै डाकुले नलुटोस् भनेर। त्यहाँ त अथाह सुन छ। निशानीहरू पनि छन्। सोमनाथको मन्दिरमा निशानीहरू छन्। मुसलमानहरूले लगेर मणी आदि चिहानमा लगाए, अङ्ग्रेजहरूले पनि लगे। निशानीहरू छन्। त्यसैले हामी कति धनवान थियौँ, अहिले हेर हाम्रो के हालत छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको बनेका छौँ स्वर्गको मालिक बन्न। बाबा आउनु भएको छ, पहिला पनि आउनु भएको थियो। शिवरात्रि मनाउँछन्। रात्रि त कृष्णको पनि भन्छन्, शिवको रात्रि पनि भन्छन्, थोरै मात्र फरक छ। कृष्णको पनि रात्रि, शिवको पनि रात्रि। यो कुरालाई अहिले तिमी बच्चाहरूले नै जान्दछौ। कृष्णको जन्म त दिनमा होस् वा रातमा होस्, यसमा के नै फरक पर्छ र? चाहे दिनमा चाहे रातमा हो त जन्माष्टमी। त्यसैले भन्नुहुन्छ फरक के नै पर्छ। रात्रि कृष्णको मान्नु वास्तवमा गलत हो। रात्रि हो शिवको, तर यो हो बेहदको कुरा। शिव भगवान हो वाच। यो बेहदको ज्ञान त फेरि कसैले पनि बुझ्दैनन्। त्यसैले भन्नुहुन्छ बाबा चाहे रात्रिमा जन्मिउन् चाहे दिनमा फरक के नै पर्छ र? तर कृष्णको कुनै रात्रि हुँदैन, किनकि कृष्णको जन्म त उज्यालो दुनियाँमा नै हुन्छ, सुखको दुनियाँमा। तर वास्तवमा शिवको जन्मलाई चाहिँ रात्रि भनेर भनिन्छ, किनकि यो हो शिव भगवान वाच। उनीहरूले शिवलाई भुलेर कृष्णको रात्रि लेखिदिएका छन्। जब रात पुरा हुन्छ अनि दिन सुरु हुन्छ। बाबा आउनुहुन्छ नै बेहदको दिन बनाउन। ब्रह्माको दिन, ब्रह्माको रात हुन्छ। ब्रह्मा कहाँबाट आए? गर्भबाट त निस्किएनन्। ब्रह्माका माता पिता को हुन्? कति विचित्र कुरा छ। बाबाले आफ्नो बनाउनुहुन्छ। यिनलाई आमा पनि बनाउनुहुन्छ, बच्चा पनि बनाउनुहुन्छ। माताले नै आफ्नो बनाउँछिन्। त्यसैले गायन गरिन्छ, तिमी माता पिता, हामी बालक तिम्रो। हामी सबै आत्माहरू हजुरका बच्चा हौँ। आत्माले भन्छ परमात्मासँग, आत्माले नै पढ्छ, यी कर्मेन्द्रियद्वारा सुन्छ। बच्चाहरूले यो याद बिर्सिन्छन्, देह अभिमानमा आउँछन्। बाबाले सम्झाउनुहुन्छ, तिमी आत्मा अविनाशी हौ, शरीर विनाशी हो। बाबाले सम्झाउनु भएको छ, मलाई याद गर, यो तिम्रो अन्तिम जन्म हो, जुन हिरा तुल्य छ। जो बाबाको बन्छन् उनीहरूको जीवन हिरा तुल्य हुन्छ। जसले यो समयमा आफ्नो सर्वस्व सम्पूर्ण नाता एक बाबासँग जोडेका हुन्छन्, उनीहरूको जीवन नै अहिले पनि हिरा तुल्य, भविष्यमा पनि त्यतिकै स्वर्णिम छ। त्यसैले तिम्रो आत्मा शरीरको साथ परमपिता परमात्माको बनेको छ। अब आत्मा हिरा जस्तो बन्छ, अर्थात् सक्कली सुन बन्छ 24 क्यारेटको। अहिले त कुनै क्यारेट रहेको छैन। अहिले तिमी बच्चाहरूलाई सम्मुख बसेर सुन्दा मधुवनको वासना आउँछ। यहाँ नै मुरली चल्छ भन्न त बाबा पनि भन्छौ, तर यति मजा आउँदैन, किनकि मुरली सुनेर फेरि मित्र सम्बन्धी आदि मायाको राज्यमा जान्छौ।
एकछिन मुरली सुन्छौँ, सुनिन्जेल मजा आउँछ, बडो आनन्द आउँछ। फेरि त्यसपछि उही मित्र सम्बन्धी हेनतेन आफन्त यी सबै कार्यधन्दा यी सबैको जाल धन्दामा माया जालमा फेरि जान्छौँ राज्यमा। त्यसपछि मुरलीको आनन्दको रस पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यहाँ त भट्टीमा रहन्छौँ, यहाँ त रजाइको प्राप्तिको लागि पढिरहेका छौँ। बाबाको घरमा बस्दा बिल्कुल भट्टी हुन्छ। त्यसैले यहाँ हरेक समयमा याद रहन्छ कि म रजाइको लागि पढिरहेको छु भन्ने कुरा। यो तिमी रहनको लागि होस्टेल हो। घरमा पनि बाहिरका पनि कति आएर रहन्छन्। यहाँ तिमी स्कुलमा बसेका छौ, गोरखधन्दा आदि केही पनि छैन, आपसमा नै कुराकानी गरिरहन्छौ। एकातिर छ सारा दुनियाँ, अर्कोतिर तिमी छौ। एकातिर पश्चिमको दुनियाँ, अर्कोतर्फ हामी बाबाका बच्चाहरू। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी आत्माहरूको प्रीतम एकै हुनुहुन्छ। आत्माको सच्चा सच्चा प्रीतम त एक बाबा नै हो। आत्माले नै उहाँलाई याद गर्छ। भक्तिमा कति भट्किन्छन् निराकार बाबासँग मिल्नको लागि, किनकि दुखी छन्, सतयुगमा भट्किँदैनन्। अहिले त कति धेरै चित्र बनाएका छन्, जसलाई जे आयो त्यही चित्र बनाए। गुरुहरूको कति मान छ, सम्झन्छन् जसरी ती गुरुहरू छन् त्यस्तै यहाँ पनि यी गुरु हुन्। जसरी साधु वासवानी पहिला टिचर थिए, पछि साधु बने, गरिबहरूको सेवा गरे। अहिले उनीसँग कति लाखौं रुपैयाँ आउँछ। मनुष्यले सम्झन्छन् जसरी अरू आश्रम छन् त्यस्तै यो पनि आश्रम हो। तर तिमीलाई थाहा छ, यहाँ बाबा आउनुहुन्छ नै ब्रह्माको तनमा। अवश्य ब्रह्मकुमार कुमारीहरू चाहन्छन् ब्रह्माको मुख वंशावली चाहियो नि, जसद्वारा रुद्र यज्ञ रचियोस्। यो हो रुद्र शिव बाबाको यज्ञ। अब एकलाई नै याद गर्नु छ। यहाँ त मनुष्यबाट देवता बन्ने कुरा छ। यस्तो कुनै सत्सङ्ग छैन जहाँ यस्तो कुरा होस्, मनुष्यबाट देवता बन्नु छ। तिमीलाई नै स्वर्गको बादशाही मिल्छ। तिम्रो कुराले मनुष्य हाँस्छन्। यो कसरी हुन सक्छ? यो कसरी सम्भव छ? मनुष्यबाट देवता, स्वर्गबाटको बादशाही पढेर भगवानबाट कसरी सम्भव छ भनेर दुनियाँलाई भन्यो भने मनुष्य हाँस्न सक्छन्। फेरि जब पुरा बुझ्दछन् फेरि भन्छन् कुरा त सही हो। बुझिसकेपछि फेरि भन्छन् कुरा त ठिकै हो। वास्तवमा भगवान पिता हुनुहुन्छ नि, बाबाबाट वर्षा मिल्छ। हामी विश्वको मालिक थियौँ, अहिले हेर के हालत भएको छ। कसैलाई पनि भन उहाँ बाबा हुनुहुन्छ, स्वर्ग रचयिता हुनुहुन्छ। फेरि हामी स्वर्गको मालिक किन बन्दैनौँ? अरे आफ्नो बुवा नै स्वर्गको मालिक हुनुहुन्छ, रचयिता हुनुहुन्छ भने हामी स्वर्गको मालिक किन बनेका छैनौँ? किन हामी गरिब छौँ त? नर्कमा किन बसेका छौँ? अहिले त रावण राज्य छ। सतयुगमा रावण हुँदैन। अहिंसा परमो धर्म हुन्छ, त्यसलाई विष्णुपुरी भनिन्छ। तर जान्दैनन् विष्णुपुरी अर्थात् स्वर्गपुरी हो। तिमी बच्चाहरूलाई थाहा छ, विष्णुपुरीमा लैजानको लागि बाबा आएर पढाउनुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर। परमपिता परमात्मा आएर ब्रह्मा विष्णु शङ्करद्वारा आफ्नो कर्तव्य गराउनुहुन्छ। स्पष्ट लेखिएको छ। विष्णुपुरी भन वा कृष्णपुरी भन, कुरा एउटै हो। लक्ष्मीनारायण बचपनमा राधा कृष्ण हुन्छन्। यी प्रजापिता ब्रह्मा त साकारी हुन् नि। सूक्ष्म वतनमा त प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्माद्वारा एडप्सन हुन्छन्। बाबाले आफ्नो बनाउनुहुन्छ। कति सहज कुरा छ। केवल त्रिमूर्तिको चित्र आफ्नो घरमा राख। त्यसमा लेखिएको पनि होस्, गायन पनि छ, ब्रह्माद्वारा स्थापना। तर त्रिमूर्ति ब्रह्मा भनेर बाबा शिवलाई गुम गरिदिएका छन्। अहिले तिमीले जान्दछौ उहाँ हुनुहुन्छ निराकार परमपिता परमात्मा। यिनी हुन् प्रजापिता ब्रह्मा। ब्रह्मालाई देवता पनि भनिन्छ। सम्पूर्ण फरिस्ता बनेपछि मात्र देवता भनिन्छ। ब्रह्मा सम्पूर्ण फरिस्ता बनेपछि अनि भन्नुहुन्छ देवता। तिमीलाई अहिले देवता भनिँदैन। देवताहरू हुन्छन् सतयुगमा। तिम्रो हो दैवी धर्म। ब्रह्मा विष्णु शङ्कर देवताय नमः भन्छन्, न कि ब्रह्मा परमात्माय नमः भन्छन्। जब यिनीहरूलाई नै देवता भन्छन्, फेरि आफूलाई परमात्मा किन भन्छन्? सबै
परमात्माका रूप हुन्, यस्तो कसरी हुन सक्छ? यो पनि ड्रामामा निश्चित छ। उनीहरूको पनि कुनै दोष छैन। अब उनीहरूलाई बाटो कसरी देखाउने? भक्तहरू सबैले भुलेका छन्। किसिम किसिमका अनगिनत बाटो बताउँछन्। अब बाबा सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने खडा छ। वर्षा लिनु छ भने ब्रह्मा बिना शिव बाबासँग वर्षा मिल्न सक्दैन। सबैले वहाँ एक प्रेतमलाई बोलाउँछन्। म कल्प कल्प यो सङ्गममा आउँछु, म हुँ पनि बिन्दु, हेर मलाई कसरी तुलना गर्छन्। कति सानो आत्मामा अविनाशी पाठ छ। बाबाको रूप कल्प कल्पमा आउनुहुन्छ बाबा, किनकि हामीले नै बोलाउँछौँ एक प्रीतमलाई। र त्यो रूप बिन्दुलाई हामीले केसँग कति ठुल्ठुलो शिवलिङ्गसँग तुलना गरिदिन्छौँ। र यति सानो आत्मामा कति धेरै पाठ छ। बाबा भन्नुहुन्छ यो भावी हो। एकातर्फ बाबाको यथार्थ असली रूप, अर्कोतर्फ मनुष्यले तुलना गरेको बनाएको रूप। बाबाको त्यति सानो आत्मामा कति धेरै अविनाशी पाठ छ। यी सबै कुराहरू छन्। वास्तवमा यी सबै कुराहरू के हुन् त? अन्त्यमा भावी नै हो। जो लेखिएको हो त्यही नै हुन्छ। त्यसैले यसलाई बाबा भन्नुहुन्छ भावी। अच्छा, मिठी मिठी सिकिलधी बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्यौँ हामीले बाबाको आजको महावाणी। धारणाको लागि मुख्य सार नम्बर 1 मा रहेको छ, आफूलाई आत्मा सम्झिएर दिलको प्रीत एक बाबासँग लगाउनु छ। यो दुनियाँ कुनै कामको छैन, त्यसैले यसलाई बुद्धिद्वारा भुल। आत्मा सम्झ, दिलको प्रीत एक बाबासँग लगाउनु छ। दुनियाँ कुनै कामको छैन, त्यसैले यसलाई बुद्धिद्वारा भुल्नु छ। भुलिदेऊ भन्नुहुन्छ बाबा। 2 नम्बर, आफ्नो जीवनलाई हिरा तुल्य बनाउनको लागि एक बाबामा पुरा पुरा बलिहार हुनु छ। यो जीवनलाई हिरा तुल्य बनाउनु छ, त्यसको लागि एक बाबामा पुरा पुरा बलिहार हुनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही, यो पाठ पक्का गर्नु छ। अन्त्यमा हामीलाई काममा आउने चिज नै यही हो, एउटै पाठ, मेरो त एक बाबा, दूसरा न कोही। यो पाठलाई पक्का गर्नु छ। वरदान छ आजको, समस्याहरूको पहाडलाई उड्ती कलाद्वारा पार गर्ने तीव्र पुरुषार्थी भव। जसरी समयको रफ्तार तीव्र गतिले सदा अगाडि बढिरहन्छ, समय कहिले रोकिँदैन, उसलाई कसैले रोक्न चाहेर पनि रोकिँदैन। समय त रचना हो, तिमी रचयिता हौ। त्यसैले जस्तो सुकै परिस्थिति अथवा समस्याहरूको पहाड नै आओस् तापनि उड्नेवाला कहिले रोकिँदैन। यदि उड्नेवाला चिज गन्तव्यमा नपुगी रोकियो भने एक्सिडेन्ट हुन्छ। उड्नेवाला चिज लक्ष्यमा नपुगिकन बीचमा रोकियो मात्र भने पनि धेरै ठुलो दुर्घटना हुन्छ। तिमी बच्चाहरू पनि तीव्र पुरुषार्थी बनेर उड्ती कलामा उड्दै जाऊ, कहिले पनि थाक्नु वा रोकिनु हुँदैन। बाबाको महावाणी, आजको वरदान, समयको रफ्तार तीव्र गतिले अगाडि बढ्दै रहन्छ, कहिले पनि रोकिँदैन, न रोकेर रोकिन्छ, न छेकेर छेकिन्छ। त्यसैले यो रचना हो, हामी रचयिता हौँ। जस्तो सुकै परिस्थिति समस्याको पहाड नै आओस्, पहाडले उड्नेलाई कहिले पनि छेक्दैन। उड्नेवाला चिज गन्तव्यमा यदि नपुगी रोकियो भने दुर्घटना हुन जान्छ। त्यसैले तीव्र पुरुषार्थी बनेर उड्ती कलामा उड्दै जाऊ, यसमा थाक्नु रोकिनु हुँदैन। बाबाको आजको वरदान पनि हामीले सुन्यौँ। स्लोगन छ, यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। यादद्वारा नै, वृत्तिद्वारा नै वायुमण्डल शक्तिशाली बन्छ। यो नै सच्चा रूपमा मनसा सेवा हो। एकपटक
आजको मुरलीको मुख्य सार सुनौँ। बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो पुरानो दुनियाँ, पुरानो शरीरमा केही आनन्द छैन, त्यसैले यसबाट जीवन छँदै मरेर बाबाको बन, सच्चा पुतली बन। प्रश्न, सङ्गम युगको फेसन कुन चाहिँ हो? यो सङ्गममा नै तिमी बच्चाहरू यहाँ बसी बसी आफ्नो घर वैकुण्ठको घुमफिर गरेर आउँछौ। यो सङ्गम युगको नै फेसन हो। सूक्ष्म वतनको रहस्य पनि अहिले नै खुल्छ। प्रश्न दोस्रो, कुन विधिले गरिबी वा दुःखलाई सहजै बिर्सिन सक्छौ? दुःख त गरिबी त धेरै छ, तर बिर्सिनु पर्छ। कुन विधिले बिर्सिन्छौ त? बाबा भन्नुहुन्छ, अशरीरी बन्ने अभ्यास गर्यौ भने गरिबी वा दुःख सबै बिर्सिन्छौ। गरिब बच्चाहरूको पासमा नै बाबा आउनुहुन्छ धनवान बनाउन। गरिब बच्चाले नै बाबाको गोद लिन्छन्। गरिब बच्चाहरूले नै बाबाको गोद लिन्छन्, बाबालाई आफ्नो पिताको रूपमा स्वीकार गर्छन्। बाबा आउनुहुन्छ नै गरिबलाई धनवान बनाउन र अशरीरी जति बन्ने अभ्यास गर्छौँ सबै दुःख गरिबी बिर्सिँदै जान्छौँ। गीत आजको, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। संसारमा जे जति प्रीत छ मरेकोलाई जगाउने कोसिस गरिन्छ, तर भगवानसँगको जुन प्रीत छ, आत्मा र परमात्माको अनौठो प्रीत, बाबा आफू सम्मान बनाउनको लागि यो प्रीतको खेल सङ्गम युगमा रच्नुहुन्छ। जसरी सारा पुतलीहरू उज्यालोमा होमिन्छन्, हामी पनि त्यही परवाना, त्यस्तै पुतलीहरू हौँ जो शिव समामा हामी होमिन्छौँ। एक बाबा दोस्रो न कोही, यो पाठलाई पक्का गर्छौँ। आजको बाबाको वाणी दिनभरि बाबाका यिनै मुख्य मुख्य पोइन्टलाई याद गर्दै, चिन्तन गर्दै बाबाको यादमा सारा दिन बिताउनेछौँ। ओम शान्ति।